खास गरेर यो नेपाल सरकारका मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएकोमा प्रचलित कानुन बमोजिम उहाँ स्वतः निलम्बन हुनुभएको छ। हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ। र अर्को यो आर्थिक वर्ष 2080-81मा स्थानीय तहलाई हस्तान्तरण हुन बाँकी वित्तीय सामान्यकरण अनुदानको रकम हस्तान्तरण गर्ने भन्ने निर्णय पनि भएको छ। अहिले 87 अर्ब 35 करोड 29 लाख विनियोजन भएको थियो अघिल्लो आर्थिक वर्षमा स्थानीय तहलाई दिने भनेर, त्यसमध्येको 93% हुने गरी रु 16 अर्ब 79 करोड 22 लाख रुपैयाँ तत्त स्थानीय तहमा हस्तान्तरण गर्ने भन्ने पनि निर्णय भएको छ। महत्त्वपूर्ण दुईटा निर्णय हुन्, अरू बाँकी हामी फेरि छलफल गरेर बस्नेछौँ। एउटा यस्तो छ, कसैलाई मुद्दा दायर हुँदैमा त्यो व्यक्ति दोषी प्रमाणित हुँदैन हैन, मुद्दा अवधिभर त्यो उहाँको पद स्वतः निलम्बनमा हुन्छ, त्यसकारण त्यो पद रिक्त भएको अवस्था हैन। अब पद एकातिर उहाँ निलम्बनको अवस्थामा हुनुहुन्छ, अर्कोतिर पद रिक्त भएको छैन, त्यसकारण हामीले कायम मुकायम गर्न अथवा रिकन्फर्म गर्न अरू कुनै गर्नलाई पनि एउटा बाटो नखुल्ने भएको कारणले गर्दा पनि यो विशेष पद सिर्जना गरिएको हो र उहाँको अवधिभर यो विशेष पद रहन्छ। उहाँको अवधि सिद्धेपछि विशेष पद स्वतः हट्छ।